नेता भएपछि घुस खानै पर्ने, खाएकै होला, खान्छ भन्ने छ। र देख्नेले पनि यो पक्कै खा होला भन्छन्, जस्तै मलाई पनि। पैसा पुर्याउन सक्नु भएन, त्यही भएर अघिल्लो पटक नि मन्त्री हुनु भएन, यो पटक पनि हुँदै गरेको घोषणा गरिसकेको शपथ ग्रहण पनि रोकियो। यत्रो समयमा पनि पैसा जुटाउन सकेनन्। त्यो त मेरो कमजोरी होइन नि त। भनेपछि तपाईँलाई यो पटक पटक दौरा सुरुवाल सिलाउनु, शपथ ग्रहणको शब्द चाहिँ कण्ठ पार्नुको पछाडि चाहिँ पावर, मसल्स, मनीले ठुलो भूमिका खेल्यो। यो तपाईँले पहिला पनि भन्नुभएको छ। तर प्रभाव चाहिँ अलिअलि त्यसको बाछिताहरू त आउँछ नि त। राजा शासन किन फाल्ने हामी? पञ्चायत व्यवस्थालाई कायम राखौँ अथवा राजा फेरि खोजेर ल्याउँ। एउटा कम्युनिस्ट युवा नेताले आज राणा शासन ल्याउँ, बरु पञ्चायती व्यवस्था ल्याउँ भन्नुपर्ने अवस्था आउँदाखेरि हामीले यो 32 वर्षमा पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, उपलब्धि त के रहन्छ त? साधारण जनताले के आश राख्ने? बालेनहरू त्यसै देखिया होइन नि त। हैरान भएर नेपालको राजनीतिक दलप्रति, दलका नेताप्रति हैरान भएर अहिले देखाएको हो। सबै नेतालाई राप्रपाको अध्यक्षले भन्नुभएको जस्तो गाउँ पस्यो भने चोर आए भन्थे। तपाईँ कुनै स्थानीय पालिकाको मेयर भन्न थाल्नुभयो अथवा रुचि राख्नुभयो, पहिले के हुन्छ थाहा छ? पहिले नेतालाई पैसा बुझाउनुपर्छ। अब आज यस विषयमा गहन बहस गरौँ। पैसा बुझाउनुपर्छ। तपाईँ युवा, तपाईँको जिम्मेवारी पनि हो, तपाईँ यसलाई परिवर्तन गर्न खोजिराख्नु भएको छ। आज भनिदिनुहोस्, पैसा कहाँ कसले कसरी बुझाउँछन्, कसलाई बुझाउँछन्? नमस्कार, सूत्र टिभी एचडीको यो सूत्र बहसको यो राजनीतिक मञ्चमा यहाँलाई स्वागत छ। फेरि पनि एउटा अर्को राजनीतिक अध्यायमा राजनीतिक बहसको विशेष केन्द्रमा रहने यो सूत्र बहसमा आजका लागि मेरा पाहुना हुनुहुन्छ दाङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद मेदमणि चौधरी। उहाँलाई पटक पटक मन्त्रीको लागि नाम अगाडि सारिन्छ। उहाँले दौरा सुरुवाल पनि सिलाउनुहुन्छ, शपथ ग्रहणको शब्दहरू पनि कण्ठ गर्नुहुन्छ। तर पटक पटक त्यो शपथ ग्रहणका लागि तयार पारिएको शब्द कोटमै हुन्छन्, दौरा सुरुवालहरू साङ्गुरिँदै जान्छन्, पुराना हुँदै जान्छन्। किन यस्तो, केले गर्दा भएको हो भन्ने विषयमा बहस गर्नको लागि आज मेरो पाहुना मेरो यो रङ्गमञ्चमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, नमस्ते। बडा गाह्रो हो यो मन्त्री, बडा के रहेछ यो मन्त्री हुन? बडा केले रोक्यो तपाईँलाई? एउटा कुरा त मन्त्रीको जिम्मेवारी नै धेरै ठुलो रहेछ। अब नेपाल जस्तो अब यो अल्पविकसित मुलुकको लागि। र दोस्रो कुरो, पार्टी एकीकृत समाजवादी पार्टी मात्रै त सरकारमा छैन, 5 वटा राजनीतिक दलहरू सरकारमा छौँ। अझ लोकसपा लोकतान्त्रिक समाजवादी पार्टी पनि थपिँदैछ। पछि पार्टीले सिफारिस गर्यो, सिफारिस गरिसकेपछि अब शपथ ग्रहण गराउने बेला खास गरेर जसपाका साथीहरूले हाम्रो पार्टीभित्र पनि अलि धेरै दबाब छ मन्त्री बन्नको लागि। अब तपाईँहरू भइहाल्नुभयो भने झन् धेरै दबाब हुन्छ, पार्टीभित्र विद्रोह हुनसक्छ। त्यो कारणले 1-2 दिनको लागि कुरिदिनुहोस्। अब व्यवस्थापन हामीले पनि त गर्नुपर्छ, यो व्यवस्थापन गर्नलाई हाम्रो सहयोग गर्नुहोस् भनेपछि टप लेभलका शीर्ष नेतृत्वको बिचमा एक खालको सहमति भयो। ठिकै छ त, यदि दलभित्रका 5 दलीय गठबन्धनभित्रका एउटा दलको व्यवस्थापन हुन्छ भने किन नसहयोग गर्ने? त्यो पछि एक खालको सहमति भएर शपथ ग्रहणको कार्यक्रम अलि 2-4 दिन अलि ढिले भयो। अघि तपाईँले भन्नुभयो यो मन्त्री भन्ने पद चाहिँ हामी जस्तो यो विकास उन्मुख देशहरूमा चाहिँ निकै ठुलो रहेछ भने, ठुलो भनेको के? त्यहाँ एकदम ठुलो पावर लगाउनु पर्ने हो कि, ठुलो रकम लगानी गर्नुपर्ने हो कि, अथवा ठुलो सिन्डिकेटभित्र पर्न पर्ने हो कि के ठुलो भनेर कसरी बुझ्नु? या सिस्टम, यस्तो देशमा सिस्टम डेभलप भयो हुन्न, सिस्टमले म्याचुरिटी पाएको हुँदैन। त्यस कारणले प्रेसर, पावर, फोकस, त्यसपछि सिन्डिकेट, यी सबै कारणले अप्ठ्यारो हुन्छ। किनकि सिस्टमले काम गरे हुन्न, जसको नातापाता इष्टमित्र अथवा पावरमा
पुगिरा हुन्छ अब उसैले त्यो ठाउँमा पुग्छ किनकि मन्त्री भन्ने चिज त अब पोलिसी मेकिङ गर्ने ठाउँ मात्रै नभइकन अरू धेरै आकर्षण हुने ठाउँ पनि त रहेछ नि त त्यो कारणले मान्छेले त्यो ठाउँमा पुग्नको लागि अनेक आकर्षण त रहेछ अनेक खालका हत्कण्डाहरू अपनाउँछन् कस्तो कस्तो हत्कण्डाहरू तपाईँले भेट्नुभयो यो पछिल्लो समय किनकि तपाईँ एउटा यस्तो समुदायबाट आउनुभएको हो यस्तो समुदायको एउटा प्रतिनिधित्व गर्दै हुन्छ प्रत्यक्ष निर्वाचित सांसद हो नि मैले भने नि त हत्कण्डा अनेक हुन्छ जुन तपाईँले कल्पना समेत गर्न सक्नुहुन्न आज भनिदिनुहोस् न त म भन्न नसक्ने हत्कण्डाहरू भन्नै मिल्दैन भन्नाले अब सबै भन्दाखेरि फेरि अब एक खालको टार्गेटमा जनतालाई लुकाउनु मिल्छ मिल्दैन तपाईँले त झनै मिल्दैन तपाईँ किनकि प्रत्यक्ष आउनुभएको तपाईँ समानुपातिकमा पार्टीलाई सघाएको समानुपातिकमा परे त होइन नि तपाईँ त जनतासँग भोट मागेर आउनुभएको सबै थाहा छ जस्तै इन्डियादेखि लिएर अरू देशको के छ नेपालको जनतालाई थाहा छ जनतालाई थाहा छ मन्त्री हुनलाई के गर्नुपर्छ 32 सालदेखि एउटै व्यवस्था लागू छ पटक पटक व्यवस्था चेन्ज गरियो प्रजातन्त्र गणतन्त्र लोकतन्त्र अहिले के तन्त्रमा आइसक्यो यतिखेरसम्म पनि सिस्टम बस्नाउन नसकेको लिडरहरूको बारेमा जनतालाई के थाहा तपाईँलाई भोट दिनलाई तपाईँलाई भोग्नु भएको अनुभूति उहाँहरूलाई थाहा होला र तपाईँले भन्नुहुन्छ थाहा छ जनताहरूलाई त मलाई थाहा भएन म पनि जनतै हो भनिदिनुहोस् न आज के भयो यत्रो वर्ष राजनीतिमा जीवन बिताउनु भएको छ नै मन्त्री हुनलाई अब हाम्रो पार्टीमा त छैन तर कस्तो कल्चरको विकास हुँदैछ भने पावर मनी मसल है भनेपछि यिनी सबै चिजले के रोल गर्छ भनेपछि तपाईँलाई यो पटक पटक दौरा सुरुवाल सिलाउनु शपथ ग्रहणको शब्द चाहिँ कण्ठ पार्नुको पछाडि चाहिँ पावर मसल्स मनीले ठुलो भूमिका खेल्यो यो तपाईँले पहिला पनि भन्नुभएको छ नेपालको पोलिटिकल कल्चरभित्र त्यो चिज हुर्किँदैछ अथवा त्यसले स्पेस पाउँदैछ त्यो जवान भइसक्यो भनौँ न हुर्केर अब यद्यपि यो अब धेरै समयसम्म त रहँदैन यद्यपि अझैसम्म के रहन्छ एक जेनेरेसन गइहाल्यो 32 वर्ष भइहाल्यो अझै के रहन्छ अझै रहन्छ है रहन्छ जनताले अझै यो कुरा सहनुपर्छ 5-10 वर्षसम्म कम्तीमा जनप्रतिनिधिभित्रैबाट कुनै न कुनै मान्छे एउटा विद्रोह गर्ने ठाउँमा आइपुग्नुपर्छ तर सबै जनताहरू त्यस्ता व्यक्तित्वलाई घेर्ना गर्ने ठाउँमा आउनुपर्छ र यसलाई यो अनैतिक पतित काम हो भन्ने कुरा मान्छे बुझ्यो भने अब यो क्लियर हुन्छ सकिन्छ नभए अहिले पनि नेता भन्ने बित्तिकै मन्त्री भन्ने बित्तिकै घुस खाँदा पनि केही नहुने ऊ सम्मान पाइराख्ने समाजमा स्पेस पाइराख्ने वाही भइराख्ने र पार्टीभित्र पनि ठाउँ पाइराख्ने यस्तो हुँदासम्म यो कल्चर हुर्किन्छ बढ्छ फल्छ फुल्छ एउटा वामपन्थी आन्दोलनमा करिब 30 वर्ष समय बिताएका एकजना जवान निर्वाचित सांसदसँगको यो कुराकानीमा मैले सुनिरहँदा मैले मेरो देशको भविष्य कता जाँदैछ भनेर कसरी आशा गर्न सक्छु मेरो देशको भविष्य त जबसम्म यङ जेनेरेसनहरू तपाईँ आफै पनि त यङ हुन्छ नि त्यही त म सहित एउटा स्ट्रङ कमिटमेन्ट भिजन सहितको स्ट्रङ कमिटमेन्ट त्यो ठाउँमा आउँदैनन् र त्यो खालका एक्सन अथवा एक्टिभिटीमा इन्भल्भ हुँदैनन् त्यस बेलासम्म नेपाली जनता अथवा नेपाल राष्ट्र यस्तो बेठिक कामको गोलचक्करमा फसिरहन्छ त्यसैले हामी कुनै न कुनै सांसदहरूले यसको लागि अगाडि पाइला चाल्नुपर्नेछ र त्यसमा जनताले साथ दिनुपर्नेछ नभए अहिले पनि सबैभन्दा भ्रष्टाचारीको भन्दाखेरि अब उही मान्छे समाजमा स्पेस पाइराख्यो भने जो इमान्दारिताको राजनीति एउटा नैतिकताको राजनीति संस्कारको राजनीति गर्न खोज्छ उनीहरू छायामा पर्छ तपाईँले भन्न खोज्नु भएको कि योभन्दा अगाडि पनि तपाईँ मन्त्री हुनुहुँदाखेरि बन्ने भन्ने कुरा आउँदा पैसाले बिग्दो रहेछ यहाँ मन्त्री पद तपाईँले भन्नुभयो अर्थात् तपाईँले पैसा जुटाउन सक्नु भएन यो पटक पनि अहिले पर सारिएको भनिएको छ शपथ ग्रहण कि यतिखेर
पनि तपाईँले पुर्याउन सक्नु भएन, के भयो? होइन, त्यस्तो त होइन। हाम्रो पार्टीमा त्यो खालको कल्चर अझै इन्ट्री भएको छैन, तर प्रभाव चाहिँ अलिअलि त्यसको बाछिताहरू त आउँछ नि त। तर पहिलेको त्यो होइन। अब सबै भूगोललाई ब्यालेन्समा राख्दा अब त्यस्तो परिस्थितिको सिर्जना भयो र अहिले पनि त्यस्तो पार्टीभित्र माधव नेपाल जस्तो शालीन व्यक्ति अध्यक्ष भएको राजनीतिक दलमा त्यस्तो हुँदैन, छैन। तर प्रभाव पार्ने चाहिँ प्रयास चाहिँ हुन्छ। तपाईँ 2/3 बहुमत बनाइसकेको सरकारको पार्टीबाट त्यो एमालेबाट अलग हुनुभएको महादेव नेपालजीसँग निर्वाचित त तपाईँ एमाले भएरै सूर्य चिन्हमै मत मागेर मत ल्याएर विजयी हुनुभएको हो। तपाईँहरू 30-32 वर्ष कम्युनिस्ट आन्दोलनमा निरन्तर एउटै पार्टीमा लागिरहँदा पनि तपाईँले त्यो सिस्टमको विकास गर्नुको सट्टा उल्टो भद्रगोल, भ्रष्टाचार, पावर, पैसा होइन र चाहिँ मसस हाबी हुन्जेलसम्म तपाईँहरू युवाहरूले के गर्नुभयो त राजनीति? होइन, हामी त बोलिरहेछौँ नि त, तर चेन्ज गर्ने ठाउँमा त हामी पुगेका छैनौँ नि त। संसदभन्दा ठुलो अर्को कोही छ, प्रतिनिधि सभाभन्दा, जहाँ तपाईँ हुनुहुन्छ, जहाँ तपाईँले बोल्नुहुन्छ, हामी पनि सुन्छौँ। तपाईँले जनप्रतिनिधिहरूको सर्वोच्च स्थान भनेको संसद हो, हामीले बुझेको हो, यो त क्लियर छ। तर के संसदमा ओपनली डिस्कसन हुन्छ त? अहिले पनि विगतमा जे प्र्याक्टिस गरिएको थियो त्यही प्र्याक्टिसमा हामी हिँडिरहेछौँ। विगत भनेको कुन? 46 सालभन्दा अगाडि जस्तै संसदमाथि व्हिप लाग्ने कुरा, राजनीतिक दलले जे भन्छ त्यो बोलिदिनु पर्ने, सत्ता पक्ष छ भने सरकारले ल्याएको नीति तथा कार्यक्रमको बचावट गरिदिनु पर्ने, विपक्षी छ भने राम्रो भए पनि त्यसको विरोध गर्नुपर्ने, बजेट ल्यायो भने सांसदले एक शब्द चुसम्म बोल्न नहुने भन्ने। यो त राजनीतिभित्र त हाम्रो सांसदभित्र त धेरै कमजोरी छ नि त। हामी जनताले निर्वाचित गरेर पठाउँछन्, आखिरमा जनताको समस्या बोल भन्नलाई हो नि त, हो, अथवा जनताको पक्षमा कानुन बनाउनको लागि हो नि त, नीति बनाउनको लागि हो नि त। तर यदि तपाईँ सत्तापक्षीय सांसद हो भने यदि सरकारले ल्याएको नीति अथवा विधेयक मानव जनताको विपक्षमा छ भने बोल्न मिल्दैन भनेपछि जे अहिलेसम्मको हामीले अभ्यास गरेका छौँ एकदमै बेठिक अभ्यास गरेका छौँ। व्यवस्था नै गलत हो, हामीले बनाएको संरचना गलत हो। व्यवस्था ठिक छ, तर व्यवस्थाभित्रको जुन हामीले प्र्याक्टिस गरिरहेछौँ नि, मैले संसदमा पनि हिजो अस्ति बोलेको थिएँ, यदि यो हुँदैन भने रारा शासन कायम गरौँ न त। यदि एउटा सांसदले आफूलाई मन लागेका कुरा बोल्न पाउँदैन भने रारा शासन किन फाल्ने? हामी पञ्चायत व्यवस्थालाई कायम राखौँ अथवा राजा फेरि खोजेर ल्याउँ। यदि त्यो होइन भने, हामी धेरै स्टेप अगाडि छौँ भने त्यसलाई सपोर्ट गर्ने खालका हाम्रा गतिविधि पनि त हुनु पर्यो नि त। अब सांसदले सांसदभित्र बोल्न नपाउने, एउटा सांसद कति मिनट बोल्छ थाहा छ? 3 मिनट। 3 मिनट। अनि एउटा पहिले प्रधानमन्त्री भइसकेको मान्छे कति मिनट बोल्छ? 5 मिनट होइन। तपाईँको पूर्व अध्यक्ष त, तपाईँको पूर्व प्रधानमन्त्री 3 घण्टा मजाले कुर्सीमा बसेर बोल्नुभयो। उहाँले 3 घण्टा बोल्ने, अनि एउटा सांसदले 3 मिनट मुस्किलले पाउँछ। अनि गणतन्त्र हैसियत तपाईँहरूको एउटै होइन अहिले? हैसियत एउटै, किनभने उहाँ पनि मन्त्री प्रधानमन्त्री के हुनुहुन्न, तपाईँ पनि हुनुहुन्न, तपाईँ पनि निर्वाचित, उहाँ पनि निर्वाचित। संसदमा तपाईँ दुईजनाको हैसियत एउटै होइन? सेम एउटै हो, तर दुवैलाई जनताले जिताएको। पछाडि पूर्व प्रधानमन्त्री झुन्डिएको छ। पूर्व पास्ट इज पास्ट हो। त्यसैले यी सबै चिजलाई हामीले करेक्सन गर्नुपर्छ। एउटा कम्युनिस्ट युवा नेताले आज राणा शासन ल्याउँ, बरु पञ्चायती व्यवस्था ल्याउँ भन्नुपर्ने अवस्था आउँदाखेरि हामीले यो 32 वर्षमा पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, उपलब्धि त के रहन्छ त? साधारण जनताले के आश राख्ने? जबकि संसदमा होइन, कम्तीमा यस्तो आवाज उठ्न त थालेछ नि। तपाईँले जङ्गबहादुरले बनाएको कानुन हामीले भर्खरै मात्रै विदाय गरेका छौँ नि त, हो नि त। 104 वर्षसम्म एउटै कानुनले काम गरेको छ। अहिले पनि
त्यो कानुनमा टेकेर हामीले अरू कानुन बनाएका छौँ, त्यसमा टेकेर अरू प्र्याक्टिसहरू गरिरहेका छौँ। मूल जरा त त्यही रहेछ। जङ्गबहादुरले बनाएको भन्दा आज हामीले 100 वर्षभन्दा धेरै अगाडि आइसकेका छौँ। तर 100 वर्ष पछाडि जे थियो त्यसैमा टेकेर अभ्यास गरिरहेका छौँ, त्यसैमा टेकेर बहसहरू गरिरहेका छौँ। अनि मुलुक कसरी बन्छ? अब हामी जस्तो सांसद बोल्दा त्यसको कुनै सुनवाई हुँदैन। मैले यो पटक 1000 पटक बोलेको छु, हो यो मल्टिपार्टी डेमोक्रेसी भएको मुलुक हो। पार्टी छ, तर छलफल त खुलेर गरौँ। छलफल खुलेर नगरेसम्म हाम्रो अभिव्यक्तिहरू, हाम्रा ठिक बेठिक कुराहरू जनताका सामु आउन पाउँदैन। एक त मुस्किलले 3 मिनट बोल्न दिन्छ, त्यसमा पनि बोलेका कुरा पनि कार्यान्वयन अथवा त्यसलाई करेक्सन गर्ने कुरा एउटा सांसद ठिकै उठाएको छ है, करेक्सन गरेर जाउँ भन्ने ठाउँमै नेता नेतृत्व पुग्दैन। त्यसैले के छ भने मुलुक त यो तरिकाले बन्दैन, किनकि हामी जति छौँ सबै पुरानै कल्चरमा हुर्किरहेका छौँ, पुरानै कल्चरको ग्राउन्डमा टेकेका छौँ, उभिरहेका छौँ। त्यसैले यदि संसदीय व्यवस्थालाई परिपक्व बनाउने हो भने, अझ म्याचुरिटी बनाउने हो भने हामीले यो व्यवस्थालाई आवश्यक के चिज पर्छ, कस्तो गतिविधि आवश्यकता पर्छ, कुन खालको मनोविज्ञानको जरुरी छ, त्यो तरिकाको संसदीय प्रणाली, संसदीय अभ्यासमा परिवर्तन खोज्नु जरुरी छ। त्यो कसले जनताले गरिदिनु पर्ने, तपाईहरुलाई भोट पनि दिनु पर्ने, संसद पनि दिनु पर्ने, कर पनि तिर्दिनु पर्ने, हामी आफैले गर्ने हो। अब म कुरा त उठाइरहेको छु, अब क्याम्पेनिङ गर्छु। एउटा थारू समुदायको प्रतिनिधित्व भएर निर्वाचित हुनुभएका एकजना युवा नेतालाई आफ्नो कुरा राख्न संसदमा पर्याप्त समय छैन, त्यस विषयमा छलफल गरिन्न भनेर गुनासो गरिरहँदाखेरि हामीले प्राप्त गरेको गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रले जनतालाई के उपलब्धि दियो भने जनताले कहाँ आशा राख्ने? म यहाँ निराश हुन्छु। होइन, निराश हुनु त पर्दैन। कम्तीमा एउटा बहसको थालनी त भएको छ नि त। हिजोसम्म त यो कुरा उठ्या थिएन नि त, तर आज यो कुरा उठ्न थालेछ। अब यो क्याम्पेनिङ सुरु हुन्छ, करेक्सन गर्ने ठाउँमा हामी पुग्छौँ। अब गणतन्त्रले उपलब्धि केही पनि दिएको छैन भन्ने होइन। जस्तै दलित समुदायका मान्छेहरू राष्ट्रको मूलधारमा आउनुभएको छ, हरेक ठाउँमा 33% महिलाको सहभागिताको ग्यारेन्टी गरिएको छ, सभामुख र उपसभामुखमाथि अनिवार्य महिला बनाइएको छ, राष्ट्रपति उपराष्ट्रपति मध्ये एउटा अनिवार्य महिला बनाइएको छ। उपलब्धि भएको छ, तर जुन तरिकाले उपलब्धि हुनुपर्ने हो। खासमा उपलब्धि भन्ने बित्तिकै हाम्रो जीवनमा समृद्धि आउने हो नि त, आर्थिक समृद्धि। अब बोल्न पाइयो, लेख्न पाइयो, अरू गर्न पाइयो, खाली पेटले त केही हुन्न नि। यो थोक मात्रै सबै चिज त होइन। त्यसैले जनताको जीवनमा समृद्धि आउनुपर्छ, हाम्रो यो लोकतन्त्रले, हाम्रो यो गणतन्त्रले। तर नेपालको जुन पोलिसी छ, यो पोलिसीले जनताको जीवनमा समृद्धि आउँदैन। जस्तै आज पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भयो। शासकहरूले के भन्छन् थाहा छ? रसिया र युक्रेनको लडाइँ भयो, त्यही धेरै उतै तेल पठाउनु पर्ने भयो, नेपालमा नआउने भयो। अनि यति भनेर छुट पाउँछौँ त हामी। जस्तै मल आएन, किसानले माग गर्न थाल्छ, हामीले उदाहरण यो दिन्छौँ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा तेलको मूल्य बढ्यो, अनि नेपालमा किन नबढ्ने? हामी यो कुरा गरेर टारिरहेछौँ। के सरकार भन्ने बित्तिकै के नाफा नोक्सान गर्ने संस्था हो त सरकार? के जनताप्रतिको कुनै जवाबदेही त हुँदैन? मूल्य बढ्यो त्यसकाले मूल्य बढ्ने कुरा, त्यो सब्सिडी भन्ने चिज हुँदैन, सेवा सुविधा भन्ने चिज हुँदैन। तर हामी के गर्छौँ भने यिनी अरूलाई देखाएर पन्छिरहेछौँ। तर हाम्रो मनोविज्ञान यस्तो छ, हाम्रो शासकहरूको, शासन गर्ने मान्छेहरूको मनोविज्ञान यो छ। अनि मुलुकका जनताहरूको जीवनमा समृद्धि कसरी आउँछ? न कम्युनिस्ट पार्टीको नामका मान्छेहरूको दिमागमा यो कुरा छ, न काङ्ग्रेसको दिमागमा त हुने कुरै भएन, रहँदैन। किनकि यो पुँजीवादी पार्टी हो, जसले जति कमाउन सक्छ कमाउने कुरा हुन्छ। तर कम्युनिस्ट भनेको त लोक कल्याणकारी राज्यमा विश्वास। कम्युनिजम जीवित छ र माननीय ज्यू नेपालमा
नेपालको कल्चरको हिसाबले त जीवित छैन, मरिसकेका छ। भोटरहरू छन्, भोटरहरू कम्युनिस्ट पार्टीको नाममा भोट दिइरहेछ, व्यापार गर्नेहरू हुनुहुन्छ, त्यस्तो भोट त आइरहेछ फेरि कम्युनिस्ट पार्टीको नाममा। तर हामी जस्ता युवाहरू फेरि पनि निराश हुने होइन, किनकि हामीले नै मुलुक बनाउने त्यो ठाउँमा त हामी पुगेका छौँ नि त, पुग्दैछौँ। र यसरी खालका बहसहरू छलफलहरू चल्न थाल्यो भने हामी त्यो ठाउँमा अवश्य पुग्छौँ। तपाईँलाई पटक पटक मन्त्री हुनुबाट केही न केही एउटा भाँजो हालिन्छ, निराश हुनुहुन्न? निराश त जीवनमा अब आक्रोश हुँदैन? मान्छे हो नि तपाईँ पनि त, जति नै कम्युनिस्टको किताब पढेर कम्युनिस्ट दिमागमा कण्ठ गरे पनि पहिला त तपाईँ मान्छे हो नि। नै मान्छे हो, तर के हो भने राजनीति गर्दै गर्दै यस्ता धेरै हन्डर ठक्कर खाएर यो ठाउँमा आइपुगेका छ नि त। त्यो राजनीति भन्ने चिज धेरै सजिलो चिज होइन, हन्डर ठक्कर खाँदा यो ठाउँमा आइएछ। अझै धेरै हन्डर ठक्कर खान बाँकी छ, त्यो पनि बुझिया छ। त्यसैले यिनी सामान्य हन्डर सामान्य ठक्करले केही पनि जीवनमा त्यस्तो अप्ठ्यारो बनाउँदैन। हिजै तपाईँले शपथ ग्रहण गरिसक्नु पर्ने न? यतिखेर तपाईँलाई मैले मन्त्रीज्यू भनेर बोलाइसक्नु पर्ने। मैले भने नि सुरुमै सबै पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्नुपर्ने भयो, त्यति मात्र होला त? यही हो, अरू के? मनी पावर मसल्सको कतिको भूमिका रहेछ? अहिले चाहिँ त्यस्तो छैन। हाम्रो कुन बेलामा थियो? एकीकृत तपाईँको 2/3 बहुमत हुँदा थियो? एकीकृत समाजवादी पार्टीमा त्यस्तो छैन। तपाईँलाई म भन्छु, एमालेमा छँदा थियो? तपाईँलाई म यति कन्फिडेन्सको साथ भन्छु, तपाईँ कुनै स्थानीय पालिकाको मेयर बन्न थाल्नुभयो अथवा रुचि राख्नुभयो, पहिले के हुन्छ थाहा छ? पहिले नेतालाई पैसा बुझाउनुपर्छ। अब आज यस विषयमा गहन बहस गरौँ। पैसा बुझाउनुपर्छ। तपाईँ युवा, तपाईँको जिम्मेवारी पनि हो, तपाईँ यसलाई परिवर्तन गर्न खोजिराख्नु भएको छ। आज भनिदिनुहोस्, पैसा कहाँ कसले कसरी बुझाउँछन्, कसलाई बुझाउँछन्? पार्टीको नेता हो, आखिरमा टिकट त सजिलै पाउनुपर्ने हो नि त, उसको योग्यता क्षमताको आधारमा जित्न सक्ने हैसियत सबै एनालाइसिस गरेर टिकट पाउने मान्छेले पहिले नेतालाई पैसा बुझाउने। कुन नेतालाई? अध्यक्षलाई, उपाध्यक्षलाई, महासचिवलाई? होइन, नेपालको पोलिटिकल कल्चरको कुरा गर्दैछु। अब कोही त बिचमै अब दलाल पनि पर्छिन्छ। पार्टीभित्र पनि यो पदको लागि दलाल पनि गर्छन् है? दलालीहरू थुप्रै हुन्छ नि त। ओहो, हामी त जग्गामा मात्र दलाल सरकारी अफिसमा मात्र हुन्छ भनेर तपाईँले पोलिटिकल आज हेर्नुभयो भने चकित पर्नुहुन्छ। अनि पैसा त्यसपछि तपाईँ कहाँ टिकट लिएर जानुहुन्छ, अनि त्यहाँ त असन्तुष्टि हुन्छ, अनि उनलाई फेरि पैसा दिनु पर्यो। अनि चुनाव खर्च कति 10 लाख 15 लाख भन्छ नि, 10 करोड 15 करोड खर्च गर्नुपर्छ एउटा मेयरको लागि। पार्टीको टाउकेहरूलाई पनि खर्च बुझाउनु पर्यो, पैसा बुझाउनु पर्यो, अनि उसको दोस्रो तेस्रो जुन आकाङ्क्षी हुन्छन् तिनीहरूलाई पनि पैसा दिएर सामसुम पार्नु पर्यो, अनि निर्वाचनमा मत पनि किन्नु पर्यो, भोज पनि खुवाउनै पर्यो, खर्च पनि धान्नै पर्यो। हाम्रो राजनीतिक संस्कार त्यस्तो भन्दैछ, जुन हामी जस्ता फाइनेन्सियली कमजोर भएका मान्छेहरूलाई धेरै अप्ठ्यारो बनाउँछ र फेरि यो ठिक ठाउँमा पनि पुग्दैन। किन पुग्दैन भने पैसा मान्छे 10 करोड खर्च गर्यो भने त्यसको ब्याज हिसाब गर्छ, त्यसपछि फेरि कमिङ इलेक्सनको लागि त्यो त बढ्छ नि त। 5 वर्ष पछाडि प्रत्येक वर्ष 10% को दरले त बढ्छ महँगी, त्यो पुरा हिसाब किताब गर्छ, त्यसपछि त्यसको नाफा राख्छ। यी सबै गर्नको लागि फेरि भ्रष्टाचार गर्नुपर्छ। उनीहरूले मुलुकलाई एउटा बेठिक ठाउँतिर लगिरहेछ हाम्रो पोलिटिकल कल्चरले। अब यो विषयमा हाम्रो पार्टी सचेत छ, पार्टीमा लाग्नु। तपाईँ कति सचेत हुनुहुन्छ भन्ने कुराले ठुलो भूमिका खेल्छ। पार्टी त तपाईँले नभोग्नु भए होइन, लार्जेस्ट पार्टीको पनि तपाईँ सांसद हुनुभएको मान्छे, नेता हुनुभएको मान्छे। तपाईँ जस्तो पैसा नहुने अथवा जनसङ्ख्याको आधारमा नि अलिकति पिछडिएको समुदायबाट आउनुभएका व्यक्तिहरूलाई नेपालमा राजनीति गर्नलाई कुनै पनि बाटो छैन। होइन, करेक्सन, एक त मुलुक बन्दैन यो कल्चरले, दोस्रो कमजोर वर्गका मान्छेहरू राजनीतिबाट
बहिष्करणमा पर्छ। यो सुनिए जितो एउटा उखान छ नि ब्राह्मणवाद भनेर, एउटै समुदायकै वर्चस्व राजनीतिमा बढी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई गाह्रो भयो? होइन, त्यो त म भन्नाले यो कल्चर, बेठिक कल्चर। अब यो दलित समुदायमा पनि यो कल्चर हुनसक्छ, जनजाति समुदायमा पनि हुनसक्छ, अथवा अर्को समुदायमा पनि हुनसक्छ। त्यसैले एउटा जातिको मनोविज्ञान भन्दा पनि समग्र कल्चर, यो कल्चरले नेपालको राजनीतिलाई धेरै कमजोर, नेपालको राजनीतिक भविष्यलाई धेरै कमजोर बनाउँदैछ। यो विषय म आफू चाहिँ सचेत छु, क्याम्पेनिङ पनि गरिरहेको छु। अब कति सम्भव हुन्छ, तर मलाई के लाग्छ भने नेपाली जनता कन्सियस पनि भइरहेछन्, हिजो जस्तो छैन। अरूको नाममा भोट हालिदिने कुरा, दारू खाएर त्यो भोट बिक्री गर्ने कुरा, एउटा जिम्मेदारले गाउँको ठ्याक्का लिने कुरा, अब सबै हिसाबले यो क्रमशः इम्प्रुभ त भइरहेछ, तर यति लामो समयसम्म इम्प्रुभ नहुने कुरा चाहिँ बेठिक हो। अब हाम्रो स्ट्रङ कमिटमेन्टले मुलुकलाई ठिक ठाउँमा पुर्याउनको लागि हामी आफूलाई करेक्सन गर्नुपर्छ। करेक्सन गर्ने ठाउँमा पुगेका छौँ, त्यही अनुसारको आफ्नो आनी बानीमा परिवर्तन ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। करेक्सन गर्ने ठाउँमा तपाईँ पुग्नु भएको छ भन्नुभयो। संसदमा तपाईँलाई बोल्न 3 मिनट दिइन्छ, कुनै पनि सकारात्मक कुराको बहस अझ लम्ब्याइन्न हो। विपक्षीले चाहिँ सरकारमा हुनेले राम्रै काम गरी विरोध गर्नै पर्ने हैन, आफू सत्तामा भएपछि सत्तामा भएकाले गरेका गल्तीलाई पनि सही भन्न पर्ने। एकजना सांसदले मलाई भन्दै हुनुहुन्छ, म एकजना विश्लेषकसँग मात्र कुरा गरेको होइन हो, तपाईँको त सेवा हो, तपाईँको कर्म हो, तपाईँको धर्म हो, जे भने तपाईँको त राजनीति हो, त्यो देश त्यो जनताको प्रतिनिधि हो तपाईँ। त्यसैले के त अब के त तपाईँले त्यति भनिदिएपछि छोड्दै भएन, जसले जसो गरी खाऊ, तपाईँहरू नि अब राजनीति छोड्नुहोस्, घरतिर जानुहोस्, खेतीबारी त होला नि अलिअलि त। त्यसो गर्नु हुँदैन। राजनीति भन्ने चिज, राजनीतिलाई सुधार गर्नको लागि धेरै बलिदानी गरेरै हामी कति 10-12 वर्ष जनयुद्ध सहयोग भन्नाले। तर अब यो भन्दा पनि अब सबैले सेल्फ यसलाई इम्प्रुभ गर्ने ठाउँमा हामी पुग्यौँ भने मुलुकको कल्चरलाई हामीले बचाउन सक्छौँ। नभए यो अझै पर जान्छ। म यो कुरा फेरि अझ म तपाईँसँग अझ क्लियरली सुन्न चाहन्छु, किनकि तपाईँ जुन समुदायबाट आउनुहुन्छ, तपाईँहरू भनेको स्ट्रेट हुनुहुन्छ, सिधा हुनुहुन्छ हो, लपन छपन कुरा गर्नुहुन्न, मनमा लागेको र भोगेको कुरा फटाफट भनिदिनुहुन्छ। मैले बुझेको यही हो। यसको जिम्मेवार को? तपाईँहरू या तपाईँहरूलाई मत दिने जनता या म जस्तो प्रश्न सोध्ने मान्छे? होइन, यसको जिम्मेवार त हामी सबै हो। कसरी सबै हो? हामी त तपाईँहरूलाई भोट दिएर प्रतिनिधि बनाएर पठाएको, तपाईँ जनतालाई दोष कसरी दिनु मिल्छ? मैले एउटा मात्रै उदाहरण भन्छु है। नेताहरू आकाशबाट खसेर यो पृथ्वी लोकको नेतृत्व गर्न त आएको छैनन्। त्यो सबैलाई थाहा छ, हामीबाटै आएको, हाम्रै कम्युनिटीबाट आएको, सबै कम्युनिटीबाट आएका छौँ। तपाईँले हेर्नुहोस्, दुध बेच्ने त धेरै सामान्य किसान हो नि त, र दुधमा माछा भेटिन्छ। किन भेटिन्छ भने बाउलाई छल्नको लागि, आफ्नो पकेट मनी बनाउनको लागि कुलोको पानी दुध बेच्न जाने छोराले हाल्नै पर्छ। भ्यागु त भन्नु न, तपाईँले माछा भन्नुभयो। भ्यागु त भेटिन्छ। अनि जवाब के आउँछ? हिजो कुलोको पानी खाथ्यो, त्यसैले माछा आयो अथवा भ्यागुट आयो भनेर जवाब सजिलैसँग दिन्छ। भनेपछि हाम्रो देशको राजनीति यस्तो छ, पश्चाताप छैन। त्यसपछि बेसार बेच्ने मान्छे पनि त अब किसान हो नि त। किसानले त्यसमा पिठो नमिसाइ छोड्न। अनि भारी दाउरा बेच्ने मान्छे त धेरै अब त्यही दाउरा बेचेर गुजारा गर्ने मान्छे हो, तर उसले दाउरा बेच्नु पर्यो भने के गर्छ? माथि सोझो दाउरा हाल्छ, बिचमा बाङ्गो दाउरा हालेर भारी ठुलो बनाउँछ। भनेपछि हाम्रो सोच्ने शैली कुन ठाउँमा छौँ हामी? तिनैकै छोराछोरी म हुँ। We all are the mentally corrupt, तपाईँले भन्नु खोज्नु भएको भनेपछि समाज नै यस्तै छ। अब जसले समाजको नेतृत्व हामी गर्दैछौँ, उदाहरणीय व्यक्तित्व हामी बन्नुपर्छ। कम्तीमा तपाईहरु बन्नु भएन भन्ने कुरा आयो। ठग्ने कुरा गलत हो भन्ने कुरा, अनैतिक हो भन्ने कुरा बुझ्नु पर्यो।
अझ के छ भने मलाई धेरैले भन्छ कसरी बुझ्ने मन्त्री उनलाई घुस खुवाउनुपर्छ, मेयरको टिकट लिनलाई, सांसदको टिकट लिनलाई पैसा खर्च गर्नुपर्छ या पुलिसको आइजिपी हुनलाई पैसा खुवाउनुपर्छ भन्ने कुरा आउँछ। हाकिम हुन पैसा खर्च गर्ने तपाईँहरू लिडरले सिकाउनुहुन्छ। अनि जनताले चाहिँ दुधमा पानी नमिसाओ, बेसारमा पिठो मिसाउनु चाहिँ नैतिकता होइन, हामी मेन्टली करप्ट छौँ भनेर त्यो त तपाईँले उही भ्यागुतोको दुधको कथा नै जस्तो गर्नुभयो। आखिर जनताले नै तिमीहरू नै दोषी हो। त्यसैले जबसम्म जस्तै ली क्वान अथवा माओ सेतुङ हाम्रो नेपालमा कोही हुनुहुन्न उदाहरण दिनको लागि? होइन, अब त जन्मिने छ नि त। भनेपछि अहिलेसम्म जन्मिनु भएको छैन? जन्मिन्छन्, जन्मिरहेको छ। अतीतमा त्यस्तो हाम्रो कुनै छैन जसको उदाहरण दिन मिल्ने? ली क्वाङ अथवा चाहिँ माओ सेतुङ अथवा लेनिन कसैको नाम नलिकन? यदि यो नभएको भए यो खालको बहस यो त प्रसारण त हुन्छ, यो त रिस्क पनि हो नि त। यो जे बोलिया छ जिम्मेवारी हो, होइन जिम्मेवारी पनि हो। तर अहिलेसम्म त तपाईँको मिडियामा तपाईँले बोलाएको अतिथिले त भनेको थिएन नि त। कम्तीमा यो ठाउँमा हामी गलत छौँ, यसरी करप्ट छौँ भन्ने कुरो त हामीले भन्न थालेछौँ त। यसलाई के सकारात्मक रूपमा लिने भन्नुभयो तपाईँले? पोजिटिभ एङ्गलबाटै लिनुपर्छ। जस्तै हर्कहरू त जन्मिने त। बालनजी यता हुनुहुन्छ, अहिले जहाँ छौँ हामी। बालनजी यो ठाउँको कसैले सोचेको थियो काठमाडौँमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी जसप अरू मिल्दा पनि एउटा स्वतन्त्र व्यक्तिले चुनाव जित्ने कुरा कसैले कल्पना गरेको थियो? नेकपा एमाले राइडाइ गरेको ठाउँ, नेकपा एमाले डबल भोटले चुनाव जित्ने, त्यो पनि एउटा यौन। अनि अझ त्यसमा मधेसी समुदायको एउटा युवा चुनाव जित्ला भनेर मान्छेले कल्पना कहिले गरेको थियो? यो कल्पनाभन्दा धेरै माथिको कुरा हो, धेरै टाढाको कुरा हो। तर पनि त्यो त आइरहेको छ नि त। अब धनगढीमा जित्नु भएको छ, होइन? गोपी हमालजीले जित्नु भएको छ। आखिरमा स्वतन्त्र मान्छेले अथवा एउटा व्यक्तिले पनि त चुनाव जित्ने रहेछ नि त। यसको दुईवटा कारण छ। एउटा जनताले परिवर्तन खोजे, अर्को एउटा व्यक्तिले पनि मैले चाहे भने चेन्ज ल्याउन सक्छु भन्ने अर्को त म्यासेज गर्छ नि त। त्यसैले अब राजनीतिक दलहरूलाई इम्प्रुभ हुनलाई, आफूले करेक्सन हुनलाई एउटा च्यालेन्ज त आयो नि त। आयो। अब सुधार हुने कि त राजनीतिक दललाई सिस्टमले कोल्याप्स गरौँ, यदि कोल्याप्स गर्ने होइन भने आफूले सुधार गर, सुधार भने आफूले सुधारौँ भन्ने ठाउँमा त पुगेका छौँ त। राजनीतिक पार्टीहरूले अथवा राजनीतिक पार्टीका नेताजीहरूले जनताको अपेक्षा अनुसार काम गरिदिएको भए त न बालेन शाहलाई आउनु पर्थ्यो, न आउन दिन्थे जनताले, न हर्क साम्पाङजी नै आउनु पर्थ्यो, न आउन दिन्थे, न गोपी हमालजी नै आउनु। त्यस्ता थुप्रो आउनु भएको छ। यो तिनवटा त हामीले एकदम चर्चा कमाएको मात्रै कुरा गरे। तपाईँ हेर्नुहोस्, अब यो कल्चर अब हेरौँ न, आउने चुनावमा यति धेरै हुन्छ तपाईँलाई लागेछ? यद्यपि चुनाव चाहिँ जित्दैनन्, किनकि सङ्घ र प्रदेशको चुनाव हो यो। तर लोकल इलेक्सनमा धेरै बालेनहरू जन्मिन्छन्, धेरै हर्कहरू जन्मिन्छन्, धेरै गोपीजीहरू जन्मिन्छन्। यो देशको लागि राम्रो हो? यो ठिक छ, ठिक हो। यसले नेपालको लोकतन्त्रलाई इम्प्रुभ गर्नको लागि, अझ समृद्ध बनाउनको लागि सहयोग गर्छ। किनकि राजनीतिक दलका नेताहरू यति छट्टाइसकेका थिए, हामी नै सब थोक हौँ भन्ने लागिसकेका थियौँ नि त। अब त थाहा त भयो, सबै दल मिल्दा पनि चुनाव आइने रहेछ। मैले दाङको एउटा उदाहरण दिन्छु। एउटा घोराइमा खानेपानी संस्था छ। त्यो खानेपानी संस्थाको अध्यक्ष एकजना देवी बहादुर डिसी हुनुहुन्छ। उहाँ काङ्ग्रेसको मान्छे हो। उहाँ संस्था बनेदेखि मैले थाहा पाएदेखि उहाँ नै अध्यक्ष हुनुहुन्छ। एकपटक त कस्तोसम्म भयो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी पार्टी, जनमोर्चा पार्टी, भयभरको पार्टी एकातिर, उहाँ सिङ्गल अर्कोतिर चुनाव लडेर पनि उहाँ अत्याधिक मतले चुनाव जित्नुभयो। आखिरमा जनताले न्याय त गर्ने रहेछ नि त। अब पार्टीको हुइप मात्रै लागू हुने रहेनछ नि त जनताहरूमा। तपाईँले यतिखेर मसँग यो के भन्दै हुनुहुन्छ कि राजनीतिक पार्टीका नेताहरू अबको चुनावमा तिमीहरूको के हैसियत छ, तिमीले के गरेका छौ, जनताले एक देखाइदिन्छ भनेर तर्साउनु भएको? होइन, हिसाब किताब त राखे हुन्छ नि त।
लाग्छ नै राजनीतिक दल त तपाईँको अवस्था के छ अब निर्वाचनमा जाँदा? होइन मलाई त अब मेरो बारेमा त तपाईँले म आफ्नै बारेमा कसरी भनौँ, तपाईँको आफ्नो हिसाबमा के छ? फेरि इलेक्सन त लड्नुहुन्छ तर म तपाईँ? चुनाव जित्छु, जित्नुहुन्छ। चुनाव जित्छु। जनताले किन दिने तपाईँलाई? जनताहरू यो केही अब जनताको अपेक्षा ठुलो छैन। एक त म निर्वाचनमा जे डिक्लेयर गरेँ, एकचोटि मन्त्री त हुन सक्नु भएन भन्दैला नि त जनताले पनि। एकपटक चुनाव जितेको मान्छे पहिलो पटकै मन्त्री हुन्छ भन्ने कुरा त हुँदै हुन्न नि, त्यो त न्याय गर्छन् जनताहरू। होइन, तपाईँ जस्तो तपाईँको समुदायबाट आउनुभएको तपाईँ जतिको राजनीतिक सङ्घर्ष गरेको मान्छे त नेपाली राजनीतिमा धेरै थोरै कम हुनुहुन्छ नि त। त्यो एक्सपेक्टेसन त हुन्छ नि जनतामा। बुझ्नेले बुझ्नु पर्यो नि त। म मेरो समुदायको कोही मान्छे जनताबाट चुनेर गएको मन्त्री होस्, मेरो समुदायको नाम चलाओस्, मेरो समुदायको नाम चम्काओस्, मेरो ठाउँको विकास गरोस् भन्ने मेरो एक्सपेक्टेसन त हुन्छ नि। होइन हो, त्यो हुन्छ। त्यो त दाङको क्षेत्र नम्बर 1 को त तपाईँप्रति एक्सपेक्टेसन छ नि। जनताहरूको छ, अपेक्षा छ। तर मैले पनि सुरुमा भनेको थिएँ, अब पहिलो पटकै सांसद भएको मान्छे अब बिरलै मन्त्री हुन्छन्। त्यो कारणले अब सांसद हुन पनि काम गर्न सकिने रहेछ। तर अहिलेसम्म के छ भने मेटमरी यो पोलिटिकल अथवा राजनीतिक बाइस गर्ने व्यक्ति होइन भन्ने मेरो एउटा ठुलो पुँजी छ। त्यसपछि मेटमरी यो बदमासी गरेन भन्ने कुरा जनताको विश्वास छ। यही विश्वासको कारणले मैले चुनाव जित्ने हो। यो पनि त भन्छ नि जनताले, मेटमनीले पैसा पुर्याउन सक्नु भएन, त्यही भएर अघिल्लो पटक नि मन्त्री हुनु भएन, यो पटक पनि हुँदै गरेको घोषणा गरिसकेको शपथ ग्रहण पनि रोकियो। यत्रो समयमा पनि पैसा जुटाउन सकेनन्। त्यो त मेरो कमजोरी होइन नि त। मैले राजनीतिक कल्चरलाई पैसा जुटाउनै नसक्नु पनि एउटा हो नि त कारण, तपाईँ मन्त्री नहुनुमा। त्यो होइन, पक्का होइन, मेरो हकमा लाग्यो। दुईचोटि कोट दौरा सुरुवाल सिलाउनु भयो। दौरा सुरुवाल त सांसद हुने बित्तिकै सिलाइन्छ नि त। तर मन्त्री हुँदाखेरि शपथ ग्रहण गर्नलाई अलिक स्पेसल कलरको अलिकति विशेष मान्छेको हातबाट सिलाउन लाग्नु भयो होला नि त। ढाका टोपी, दौरा सुरुवाल एउटा सांसदले अथवा एउटा त्यही सांसदमा भएको लगाएकै दौरा सुरुवाल लाएर तपाईँ शपथ ग्रहण त जानुहुन्न नि। त्यो दिनको लागि त अलिक छुट्टै एउटा होला नि त मिठो, भलै महँगो नहोस्, सस्तै कपडाको होस्। म कपडामा धेरै विश्वास गर्दैन। कम्युनिस्ट विचारधाराको एउटा अभियन्ता भनौँ, एउटा युवा राजनीतिज्ञ, पहिलोचोटि सांसद भएको मान्छे मन्त्री हुन सक्दैन, पैसा खर्च गर्न नसक्ने मान्छे मन्त्री हुन सक्दैन भनेपछि यो देशमा तपाईँहरू जस्तो मान्छे मन्त्री चाहिँ हुन्छ चाहिँ कहिले? नै अब मन्त्री अब जबसम्म राजनीतिमा राम्रो संस्कारको विकास हुँदैन, कहिले जनता थाके त्यस बेलासम्म यो सीमान्तकृत वर्गहरू नेतृत्व गर्ने ठाउँमा पुग्न सक्दैन। मैले भने नि, डाइरेक्ट एक खालको कुरा हुन्छ, इन्डाइरेक्ट अरू धेरै कारणहरू देखिने कुरा हुन्छ। मैले भोगेका देखिएका र भोगिएका फरक हुन् होइन, कुरा गर्ने र कुरा त्योभन्दा बाहिर हिडन कुरा होइन र आउटर अथवा सबैले देखिने कुरा फरक हुने रहेछ। अब त सत्य बोल्ने बेला आयो नि, तपाईँ जस्तै सबैले सत्य किन बोल्नुहुन्न? अझै पनि मान्छे लोभी पाएका छन्, अझै पनि अवसरको लागि ढुकिरा हुन्छन्। यदि सत्य कुरा बोलियो भने हामी अवसर पाउँदैनौँ भन्ने छ। त्यसैले जबसम्म अवसरको लागि ढुक्ने होइन, लोभी मन, पापी मन, त्यसपछि घुस खाने प्रयास, भ्रष्टाचार गर्ने चेतना रहँदासम्म त मान्छे सत्य बोल्नै सक्दैन। यी सबैबाट माथि उठ्यो भने मात्रै सत्य कुरा गर्न थाल्छ। कहिले त जनताले त भन्छ नि। होइन, मैले त गरिरहेको छु नि त। 48 सालमा मेरो भाइ जन्मिएको थियो, अहिले त 32 वर्षको भएर बिहे गरेर पनि उसको पनि छोरा जन्मिसक्यो। हो, त्यसैले अब कहिले नै कहिले त सुरु त भाषामा भनिरहेको छु, रिजल्ट पनि देखिरहेछ। बालेनहरू त्यसै देखिया होइन नि त। हैरान भएर नेपालको राजनीतिक दलप्रति, दलका नेताप्रति हैरान भनेर भएर अहिले देखाएको हो। तपाईँ बालेन बन्ने सम्भावना छ कि छैन? नै मैले बालेनमा मेटमरी गर्छु नि। तपाईँ अझ तपाईँले त नजिकबाट हेर्नु भएको छ, बालेनजीले त बरु हेर्नु भएको थिएन होला भित्रबाट, भित्र के हुन्छन् भन्ने कुरा। तपाईँले त भित्रको चल खेल, भ्रष्टाचार, लुटपाट सब देख्नु भएको छ। आफन्त, नातावाद, कृपावाद, फरियावाद।
त्यो त म बन्नुपर्ने अब दिन आउँछ कि आउँदैन तपाईँलाई पनि? दिन आउँछ, आउँछ है, आइसकेको छ। आइसक्यो। तपाईँ हेर्नुहोस् न, म सांसद हुँदा अब एक खालको काम गरिरहेको छु। कम्तीमा तपाईँ मेरो निर्वाचन क्षेत्रमा गएर सोध्नुभयो भने अहिले 1,50,000 जति मतदाता होलान्। 2 लाखभन्दा धेरै सङ्ख्या होला, जनसङ्ख्या होला। तपाईँ एकजनाले पनि मेटमरी बदमास छ भनेर भन्दैनन् होला जस्तो मलाई लाग्छ है। सबै नेतालाई उही राप्रपाको अध्यक्षले भन्नुभएको जस्तो गाउँ पस्यो भने चोर आए भन्थे। खोइ होइन, यो त यस्तो अवस्था छ भन्ने सेन्स समग्र अवस्था र सबैको हकमा यो लागु हुँदैन। धेरै छ यस्तो करप्टेड ब्रेन छ, हाम्रो ब्रेन भइसकेको छ। नेता भएपछि घुस खानै पर्ने, खाएकै होला, खान्छ भन्ने छ। र देख्नेले पनि यो पक्कै खा होला भन्छन्। जस्तै मलाई पनि, अब मलाई घर भाडा तिर्ने पैसा हुँदैन। दिँदैनन्, भत्ता दिँदैनन्, घर भाडा तिर्ने? होइन, घर भाडा तिर्ने पैसा हुँदैन। तर यसको अकाउन्टमा त यति धेरै पैसा होला भनेर मान्छे सोच्छ। स्विजरल्यान्डमा पनि होला भन्छ। जनताहरूको लेभलबाट पनि धेरै एक खालको सोचाइ छ। तर नेताहरूसँग छ नि त पैसा टन्न। सबै सबैसँग छैन, सबै नेतासँग छैन। यस्तो नेताहरू पनि छन् जो पैसा नभएर आफ्नो जिल्ला जान नसक्ने नेताहरू पनि छन् है। हो, तपाईँले भनिदिउँ, म अहिले हाम्रो खातामा 64,000 65,000 रुपियाँ आउँछ है एक महिनामा। तपाईँले मानौ दाङमा 2 पटक जानुभयो भने, एक हप्ता बस्नुभयो भने त्यही 64,000 पैसाले पुग्छ। एक दिनमा 60,000 को दरले गाडी लिनुहोस्, यहाँबाट भैरव र बुटवल जाने प्लेन टिकट बनाउनुहोस्, केही भएन भने 5,000 त पक्कै छ, आउने जाने 10,000। तपाईँले 5 दिन बस्नुहोस्, 60,000 को दरले खर्च गर्नुहोस्, 35,000 खर्च हुन्छ। खाना खानु पर्यो, चिया खानु पर्यो, खाजा खानु पर्यो, पिउनु, खाजा खुवाउनु पर्यो, चिया केही नखुवाए चिया त खुवाउनु पर्यो नि तपाईँले। भन्नाले एउटा सांसदको पोजिसन प्रत्येक महिना 1 लाख रुपियाँ ऋण थपिन्छ। तर यही सांसद हो, हामी नै हौँ। हामी जस्तै चुनाव जितेर आएका सांसदहरू पनि छन् जो पैसा कहाँ राख्ने भन्ने चिन्ता छ। को लौन भनिदिनुहोस् न। होइन, त्यो त तपाईँले आफैले बोलाएर आफैले खोजबिन गर्नु। तपाईँ जस्तो भन्ला नि सबैले, तपाईँले गर्नुभएको छैन र तपाईँले भन्नु भनेपछि सांसदको पीडा अब एक खालको छ है। तर त्यस्तो पीडित सांसदले पनि यो मेरो नाममा त झन् के एमसिसीमा कति 10 करोड रुपियाँ बठा पनि राखिदिएका छन् होइन। धेरै अनलाइनहरूले धेरै कहाँ राखेर बस्यो त्यो पैसा? हो, भन्नाले अवस्था यस्तो छ। ग्यास किन्ने आफूसँग पैसा हुन्न है, 10 करोड रुपियाँ यसको भागमा छ भनेर मिडियाले तपाईँकै जस्तै मिडियाहरूले बजाइरहेको हुन्छ अथवा पोस्टिङ गरिरहेको हुन्छ। सोध्नुहुन्न, लौ न भाइ लेख्नु त भयो, मलाई त्यो पैसा चाहियो, यहाँ बडा ऋणले मार्यो, अर्को चुनाव पनि आउनु लाग्यो, कुन खेत बेचौँ, गतिलो ठाउँको बेची खाइसकेँ भन्नु न। नै मलाई त मेरो त खेत पनि छैन, बेच्ने चिज पनि छैन। त्यसैले हेर्ने दृष्टिको नजरिया पनि बेठिक छ है। कम्तीमा तपाईँहरूकै मतलब नेताहरूकै गतिविधिले गर्दा, उहाँहरूकै क्रियाकलापले गर्दा जनताको मनमा पनि त्यही परेको तपाईँले मान्नुभयो होइन। अब के त, अब तपाईँको कहिले शपथ ग्रहण हुनुहुन्छ कि हुनुहुन्न यसपालि मन्त्री? शपथ ग्रहण हुन्छ। अब मैले त हिजो मन्त्रीज्यू बधाई भने फोन गरेँ नि। होइन, ठिक छ नि त, तर सोचे जस्तो त हुन्न। तर यति बुझ्नुहोस्, पार्टीको निर्णय कार्यान्वयन हुन्छ। तपाईँ लगभग शपथ ग्रहण गर्न दिन्छ नि तपाईँलाई? त्यो त हुन्छ, यसमा त कुनै शङ्कै छैन। मैले भने नि, हाम्रो कारणले होइन, 5 दलीय गठबन्धनभित्र समस्या, गठबन्धन टुट्ला भनेर तपाईँको शीर्ष नेताहरूलाई डर लाग्यो। त्यो होइन, जसपा र माओवादीभित्र पनि प्रेसर बढेको छ, काङ्ग्रेसभित्र पनि प्रेसर बढेको छ। एकीकृत समाजवादीले गर्ने हुने अनि हामीले किन नगर्ने, प्रेसर त बढेको छ नि त। कम्तीमा उहाँहरू 2-4 दिनभित्र आफू भित्रका मन्त्रीहरूको नाम छनौट गर्ने। सोझो छ, थारूको छोरो जे भनेर फकाइदिनु हुन्छ नि, फकाइदियो हो कि तपाईँलाई? त्यो त नहोला, त्यत्रो विश्वास छ तपाईँको शीर्ष नेताप्रति? होइन, हाम्रा नेताहरूप्रति विश्वास नगरेको त पार्टीमा कसरी लाग्न सकिन्थ्यो
अभावै अभाव, दुःखै दुःख, दरिद्रै दरिद्रको पोजिसनमा पनि हाम्रा नेताप्रति विश्वास भएकै कारणले सबै त्याग गरेर अगाडि बढेका छन् त। तपाईँले भने जस्तै हो उहाँहरू? उहाँहरू मेरो नेता अथवा मेरो पार्टी चाहिँ हो, म अरूको जिम्मा किन लिन्छु। जस यसपालि तपाईँ मन्त्री बन्नुहुन्छ, बन्नु भएन भने दिएनन् भने के गर्ने? दिएनन् भन्ने अब के गर्ने, त्यो त के भन्ने। उही पहिला जस्तै तर पार्टीको मेरो मनी पावर र मसस पुगेन भएन। पार्टीको निर्णय चाहिँ कार्यान्वयन हुन्छ। एक वाक्यमा यति चाहिँ म भन्न सक्छु है। 32 वर्ष कम्युनिस्ट राजनीतिको आन्दोलन गरेर यो नीति नियम बनाउने ठाउँसम्म आइपुग्दाखेरि हेत्तेरिका के बेदमानी यो राजनीति गरे होला, बरु व्यापार स्यापार यताउता गरे भए अहिलेसम्म कमसेकम न ऋण बोक्नु पर्थ्यो न खर्च कहाँबाट जुटाउनु भने तनाव हुन्थ्यो। बेकारमा दुःख गरेपछि जस्तो लाग्यो। होइन, राजनीति मेरो परिवार राजनीतिक परिवार हो। म यति धेरै अभावमा हुँदा पनि मेरो छोराछोरी पनि राजनीति गर्नुपर्छ भन्छन्। अचम्म त यहाँ छ। मेरो बाजे पनि लगभग राजनीति गर्नुहुन्थ्यो। मेरो बुवा पनि धेरै पटक प्रधान पञ्च हुनुभयो, अनि पछि बहुदल पछाडि पनि गाविसको अध्यक्ष हुनुभयो, सांसदमा उठ्नुभयो। अब त्यो सबै चिज त म मेरो बुवालाई पनि देखिरहेको छु। बाउबाजेको रगत भई तपाईँको राजनीति मेरो गर्दैछ। आफ्नै दिदी पनि उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्ष हुनुभयो, अहिले उठ्नुभयो, अहिले पनि उठ्नुभएको थियो, चुनाव जित्न सक्नु भएन। भाइ वडा अध्यक्षमा उठेको थियो, क्याम्पसको जागिर छोडेर। अझ अर्को भाइ पुलिसको जागिर खान्छ, ऊ पनि म उठ्नुपर्छ भनेर दाबी गर्छ। अनि हुँदा हुँदै छोरा छोरी पनि बाबा हामी त राजनीति नै गर्ने हो भन्छन्। भनेपछि यो एउटा कल्चर पनि हुने रहेछ। जस तपाईँको परिवार चाहिँ पुरा राजनीतिकमय, भिनाजु दिदी होइन, अरू दाइ भाइ जति सबै राजनीतिज्ञ, सबै राजनीति गर्ने है। अब अन्तिममा हामी तपाईँलाई फेरि पनि शुभकामना दिन्छौँ। तपाईँको शपथ ग्रहण हेर्न पाइयोस्, तपाईँले कहाँ राम्रो काम गरेको देख्न पाइयोस्। एउटा जनजातिको छोराले, मूलवासीको छोराले पनि नीति नियम बनाउने ठाउँमा राम्रो काम गर्छ भन्ने चाहिँ समाजमा त्यो प्रभाव परोस्। नेताहरूलाई चोरायो भनेर गाली गर्न पर्ने अवस्था तपाईँको टाइममा नहोस् भन्ने कामना गर्छौँ। तपाईँ यति बुझ्नुहोस्, मेटमरी चौधरी मन्त्री बन्ने अवसर पायो भने मेटमरीको बारेमा इन्डाइरेक्टली पनि क्वेसन कसैले पनि उठाउन सक्दैन, किनकि म त्यो सुविधा दिँदैन। एक र दोस्रो कुरो, यो मुलुकको लागि चाहिने मान्छे हो भनेर देशैभरिबाट अर्कोबाट आवाज उठ्ने गरी म काम गर्छु। जम्मा 4-5 महिनामा 4-5 महिनामा धेरै गर्न सकिन्छ। तपाईँले त्यही हेर्नुहोस् न, बुलेट बाइक 1 घन्टामा 300-400 किलोमिटर कुद्छ। अब त्यही बाइक त बाइकै हो नि, हिरो होन्डा मुस्किलले 65 किलोमिटर कुद्छ। त्यसैले त्यसलाई युटिलाइजेसन कसरी गर्ने, उसको क्यापासिटी कसरी बिल्ड गर्ने, त्यसमा डिपेन्ड पर्छ। भनेपछि अहिलेसम्म जो मन्त्री भए यी चाहिँ सबै हिरो होन्डा भए, मेटमनी चौधरी जब आउँछ बुलेटको रूपमा आउँछ भन्नु म त्यो त भन्दैन, उहाँहरूलाई किन आरोपित गर्नेमा। तर तपाईँसँग 5 रुपियाँ छ, सही जना कहाँ 1 मिनटमा या 1 घन्टामा सही जना कहाँ पुर्याउनु भने त्यो त 500 रुपियाँको काम गर्छ नि त। तर तपाईँसँग भएको 5 रुपियाँ पकेटमै भयो भने 5 रुपियाँ रहन्छ नि त, अथवा 1 रुपियाँ बराबरको पनि काम गरेन। त्यसैले कसरी टाइम युटिलाइजेसन कसरी गर्ने उसको व्यक्तिमा डिपेन्ड पर्ने कुरा हो। त्यो म सक्छु। म मन्त्रीज्यू तपाईँ भइसकेपछि, मन्त्रीज्यू भइरहँदा सायद दुःख नदिउँला, तपाईँको काममा डिस्टर्ब नगरौँला, तर तपाईँको मन्त्रीको कार्यकाल सकिएर तपाईँहरूको चुनाव सकिएपछि फेरि म तपाईँलाई बोलाउँछु अनि भन्छु म तपाईँ हिरो होन्डा कि बुलेट बाइक भनेर। ठिक छ, त्यो गजबले सोध्न सक्नुहुन्छ। त्यस बेला तपाईँ आफैले बुलेट बाइक त्यो बाइक भन्नुहुन्छ। म कामना गर्छु, म मेरो राजनीतिका नेताजीहरू मेरो राजनीति फेल भएको हेर्न चाहन्न, किनकि तपाईँहरू फेल हुनु भने मेरो देश फेल हुन्छ। कि तपाईँहरू व्यक्ति हुन्छ, तर हामी त सिङ्गै छौँ नि। तपाईँहरूकै भरोसा, तपाईँहरूलाई नै मतदान गरेर पठाएको छौँ ताकि तपाईँहरू हामीलाई जोगाउनुहोस् बचाउनुहोस् भनेर। त्यही भएर हामी तपाईँ फेल भएको हेर्न पटक्कै चाहँदैनौँ। ठिक छ, म तपाईँ बुलेट बाइक नै भएको हेर्न चाहन्छु। धन्यवाद। है, हजुरलाई फेरि म धन्यवाद भन्छु।